प्रभु येशू ख्रीष्टको नाममा अभिवादन जय मसीह। शक्तिशाली बप्तिस्ट मण्डलीको यस बाइबल अध्ययन श्रृङ्खलामा म तपाईलाई स्वागत गर्न चाहन्छु। यस श्रृङ्खलामा हामी कष्टको विषयमा अध्ययन गरिरहेका छौँ। यसअघि हामीले 4वटा पाठहरू हेरिसकेका छौँ। पहिलो पाठ कष्टको समस्याबारे बाइबलीय उत्तर, त्यसै गरिकन दोस्रो पाठमा हामीले बाइबल धर्मशास्त्रमा उत्पत्तिको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म बाइबलले बताउने कष्टको बारेको कथारेखाको सर्वेक्षण गरेका छौँ। पाठ 3मा हामीले बाइबल धर्मशास्त्रमा कष्टको उद्देश्यहरूबारे परमेश्वरले के प्रकाश पार्नुहुन्छ सो कुरालाई हेरेका थियौँ। त्यसै गरिकन गएको हप्ता पाठ 4मा चाहिँ हामीले कष्टको समयमा हामीबाट निस्किने अबाइबलीय प्रतिक्रियाहरू हेरेका थियौँ। आज पाठ 5 र यस पाठको शीर्षक रहेको छ कष्टको भविष्य। कष्टको भविष्यको बारेमा हामी हेर्न गइरहेका छौँ। हामी क्रिस्चियनहरू केवल यस शरीरको जीवन र यस संसारको जीवनको बारेमा मात्र कुरा गर्दैनौँ, तर हाम्रो एउटा महान आशा छ, त्यो यस शारीरिक जीवनपछि हामी अनन्ततामा प्रवेश गर्छौँ, जसलाई हामी आत्मिक जीवन भनेर भन्छौँ र यो जीवन चाहिँ अनन्तताको जीवन हुन्छ। त्यसै गरिकन यस संसार बितेर जानेछ र नयाँ संसार आउनेछ र त्यहाँ सबै थोक नयाँ पारिनेछ। त्यस महिमित सत्यताको आशामा हामी जिउँछौँ। त्यसो हो भनेदेखि कष्टको समयमा आजको हाम्रो दृष्टिकोणले के अर्थ राख्छ त? यसलाई अर्को भाषामा म तपाईलाई सम्झाउँ। स्वर्ग र नर्क जुन हाम्रो अर्को गन्तव्य हो, त्यो गन्तव्यले अहिलेको हाम्रो क्रिस्चियन जीवनमा के अर्थ राख्दछ? विशेष गरिकन निर्दिष्ट रूपमा भन्नुपर्दाखेरि यस अध्ययन श्रृङ्खलाको विषयमा कुरा गर्दाखेरि क्रिस्चियन जीवनको कष्टमा स्वर्ग र नरकको अर्थ के हुन्छ? हजुर, आज हामी यही विषयमा बाइबल धर्मशास्त्रबाट हेर्न गइरहेका छौँ। म तपाईँलाई एउटा उदाहरण बताउन चाहन्छु। सन् 2014मा नेपालको क्रिकेट टिमले सबैभन्दा उच्च स्तरको अन्तर्राष्ट्रिय प्रतियोगिता T20 वर्ल्ड कपमा सहभागिता जनाएको थियो। त्यस बेलामा समूह चरणमा नेपालले 3वटा खेलहरू खेल्यो। पहिलो खेल हङकङसँग थियो, दोस्रो र तेस्रो खेलहरू अफगानिस्तान र आयोजक बङ्गलादेशसँग थियो। यदि तपाईलाई त्यो प्रतियोगिताको बारेमा थाहा छ भने तपाईँ यो विषयमा जानकार हुनुहुन्छ कि नेपालले आफ्नो पहिलो खेल हङकङसँग 80 रनको अन्तरले जितेको थियो। तर त्यसको केही वर्षसम्म पनि जब म त्यस खेलको हाइलाइट्सलाई वा त्यो खेलको भिडियो रेकर्डिङलाई मैले हेर्ने गर्थेँ, म ढुक्क साथ आफ्नो कुर्सीमा बसेर त्यो खेललाई हेर्न सक्थेँ, नेपाल र हङकङ बिचको खेललाई। कारण के त? किनभने मलाई थाहा छ त्यसको अन्तिम परिणाम के हुन्छ, कुन टिमले जित्छ भन्ने कुरा मलाई थाहा छ। यसकारण म एकदमै आराम गरेर आनन्द साथ त्यो खेललाई हेर्न सक्छु। म जानकार छु त्यसको अन्त्यको विषयमा, त्यसको परिणामको विषयमा म जानकार छु, मलाई थाहा छ। यसकारण मैले चिन्ता गर्नु पर्दैन। तपाईँ खेलकुद मन पराउनुहुन्छ भने फुटबलमा जब तपाईँ प्रत्यक्ष प्रसारण हेरिराख्नु भएको हुन्छ अनि अन्तिम मिनेटमा वा अन्तिम केही सेकेन्डमा पनि त्यो खेल कसको पक्षमा जान्छ भन्ने कुरा थाहा हुँदैन, तनाव भइरहेको हुन्छ त्यो प्रतिस्पर्धामा। तर त्यही खेलको जब तपाईँ पछि प्रसारण गरिएको श्रृङ्खला हेर्नुहुन्छ, तपाईँ चिन्तित हुनु पर्दैन, किनभने तपाईँलाई थाहा छ तपाईँको टिमले त्यो खेलमा जितेको छ। अङ्क तालिकामा अन्तिम के भएको छ भन्ने कुरा तपाईँ जान्नुहुन्छ। त्यसो भए तपाईँ चिन्ता गर्नुहुन्न। हजुर हो, तपाईँ किन ढुक्क भएर परिणाम थाहा भएको खेल हेर्न सक्नुहुन्छ? किनभने तपाईँ त्यसको अन्त्यको बारेमा वा परिणामको बारेमा जानकार हुनुहुन्छ। क्रिस्चियन जीवनमा पनि कष्ट ठिक त्यस्तै नै हो। परमेश्वरको अपार अनुग्रहमा उहाँले कष्टको विषयमा
अन्त्यमा के हुन्छ भन्ने कुरा अघिबाटै प्रकाश पारिदिनु भएको छ। परमेश्वरलाई थाहा छ कष्टको अन्त्य कस्तो हुनेछ, यो उहाँले स्पष्ट पारिदिनु भएको छ हामीलाई। परमेश्वरले जित्नुहुन्छ, तर शैतानले हार्छ, पापले हार्छ, मृत्युले हार्छ। शैतान, पाप र मृत्यु यति नै थोक हारिसकेका छन्। यसै कारण एक दिन कष्टको पनि अन्त्य हुनेछ। जब तपाईँ यो सत्यतालाई आफ्नो मनमा लिएर जिउनुहुन्छ तब तपाईँ कष्टको सामना गर्ने तपाईँको दृष्टिकोण पनि परिवर्तन हुन जान्छ। क्रिस्चियन जीवनमा हामीले सहने कष्टको विषयमा चाहिँ तपाईँले यसको परिणाम थाहा गरेर सामना गर्नुभयो भने तपाईँको कष्टप्रतिको दृष्टिकोण र त्यस कष्टलाई लिएर तपाईँको जिउने तरिकामा परिवर्तन हुन जान्छ। प्रिय मित्रहरू, तपाईँको आशा कुन कुरामा छ तपाईँ त्यसमा स्पष्ट हुनुपर्छ। यदि तपाईँको आशा यस संसारमा पतन भएर जाने थोकहरूमा, नष्ट भएर जाने थोकहरूमा छ भने तपाईँ कष्टको समयमा चिन्तित हुनुहुन्छ। तर तपाईँको आशा तपाईँ अनन्ततातर्फ तपाईँको दृष्टिकोण राख्नुहुन्छ भने कष्टको बेलामा तपाईँ आत्तिनु पर्दैन। पावलले पहिलो थेसलोनिकी 4:13 पदमा यसरी भन्दछन्, तिमीहरूले आशा नहुने मानिसहरूले जस्तो शोक गर्नु नपरोस्। तर प्रियहरू, जब हामी कष्टको भविष्यलाई मनमा लिएर यसको सामना गर्छौँ तब हामी यो दृढ भरोसासहित जिउन सक्छौँ कि यो कष्टको अन्त्य हुनेछ र विजय चाहिँ हाम्रो निम्ति तोकिएको छ। यस दृष्टिकोणले आज हामीलाई सहनशीलता धारण गर्न मद्दत गर्छ र आजको सहनशीलताले भविष्यमा उत्तम परिणाम पनि दिँदछ। यसैले कष्टको माझमा परमेश्वरको महिमा र हाम्रो आनन्द राखिएको छ। कष्टको माझमा परमेश्वरको महिमा र हाम्रो आनन्द राखिएको छ। कष्टको विषयमा बाइबलीय जवाफले यही कुरा सिकाएको थियो। जब पहिलो पाठमा हामीले सुनिरहेका थियौँ कि कष्टको माझमा सबै कुराको उत्तर हामीलाई थाहा हुनुपर्छ भन्ने छैन, तर कष्टको माझमा हामी परमेश्वरमा भरोसा राख्न सक्छौँ। किनभने हामीलाई निश्चित थाहा छ कि कष्ट एक दिन अन्त्य भएर जानेछ। हामी अहिले जिउँदा जीवनलाई जसरी लिन्छौँ, हामी अहिलेको जीवनमा काम, हाम्रा पढाइ, हाम्रा जागिर, हाम्रा आफ्ना व्यक्तिगत योजना, पारिवारिक सङ्घर्षहरू, हामी विदेश जाने, हामीले कमाउने, के गर्ने भन्ने कुराहरूमा मात्र हामी अल्झिरहेका हुन्छौँ। यो वास्तविकता हो। तर हामी केवल यही कुराहरूमा मात्र अल्झ्यौँ भने हाम्रो दृष्टिकोण अनन्ततातर्फ छैन भन्ने बुझिन्छ। तर हाम्रो भरोसा परमेश्वरमा छ भने, हाम्रो आशा स्वर्गतिर राख्छौँ भने, हाम्रो दृष्टिकोण परमेश्वरले जुन कुरा प्रकाश पारिदिनु भएको छ त्यो कुरामा हामी अडाएर राख्छौँ भने दुःखले हामीलाई सजिलै निराश बनाउँदैन। कारण निराशले चाहिँ हाम्रो आशालाई लुटेर लैजान्छ। हामी निराश भएर जियौँ भने हाम्रो आशा लुटेर लैजान्छ। तर हामी परमेश्वरमा भरोसा राखेर जिउँछौँ भने हामी निराशामा जिउँदैनौँ। मार्टिन लुथर एकजना महान सुधारवादी नायक, उनले यो सत्यतालाई बुझेका थिए। त्यसै कारणले त मार्टिन लुथरले यसरी भन्छन्, म मेरो क्यालेन्डरमा अर्थात् म मेरो पात्रोमा केवल 2वटा दिनहरू मात्र छन् जस्तो गरिकन जिउँछु। एउटा यो दिन अनि अर्को त्यो दिन। मार्टिन लुथरको यस भनाइमा यो दिन भनेको चाहिँ आजको दिन हो जुन अवस्थामा तपाईँ हुनुहुन्छ, र त्यो दिन चाहिँ जब परमेश्वरको न्यायको आसन अघि तपाईँ उभिनुहुन्छ हो, त्यो दिन हो। यो दिन भन्नाले आजको दिन, अहिले तपाईँ जुन वर्तमान परिस्थितिमा हुनुहुन्छ त्यो दिन भयो। र त्यो दिन चाहिँ जब तपाईँ परमेश्वरको न्याय आसनको अघि खडा हुनुहुन्छ हो, त्यस दिन तपाईँले गर्नुपर्ने कुरा चाहिँ अन्त्यको दिनमा आँखा लगाउनुहोस् र विचार गर्नुहोस् परमेश्वरले नरक र स्वर्गको विषयमा के गर्नुहुनेछ हो, त्यस कुरामा तपाईँले आफ्नो मन लगाउनुहोस्। यही कुरालाई मनमा राखेर हामी आजको दिनतर्फ फर्कन सक्छौँ र हाम्रो दृष्टिकोणलाई कष्टको सहनशीलताको निम्ति उपयोग गर्न सक्छौँ। आउनुहोस् सबैभन्दा पहिलो कुरा हेरौँ, नरक र अन्त्यको दिन। नरक
र अन्त्यको दिन। नरकको विषयमा बाइबलले के भन्छ? तपाईँलाई के लाग्छ नरक कस्तो हुन्छ? नरकको विषयमा तपाईँको बुझाइ र दृष्टिकोण के छ? बाइबल धर्मशास्त्रले के भन्छ नरकको विषयमा त्यो कुरालाई हेरौँ है त। नरकको विषयमा बाइबलले भन्छ कि त्यहाँको अवस्था सहनै नसकिने हुन्छ, साह्रै कष्टप्रद हुनेछ। त्यहाँ मत्ती 8:12 पद अनुसार नरकमा त्यहाँ मानिसहरू रुनेछन् र दारा खिच्नेछन्। नरकको विषयमा बाइबलले यसो पनि भन्छ नरकमा कहिल्यै ननिभ्ने आगो हुनेछ, नरक आगोको भट्टी हुनेछ। त्यहाँ किराहरू मर्ने छैनन्, त्यहाँ आगो कहिल्यै निभ्ने छैन। मत्ती 13:42 पदमा र मर्कुस 9:43 र 48 पदमा नरकको विषयमा बताइएको छ। आगोको भट्टी हुनेछ, आगोको ज्वाला दन्किरहनेछ, कहिल्यै निभ्ने छैन। त्यहाँ न त किराहरू मर्नेछन्, त्यहाँ दारा किटाइ हुनेछ। प्रियहरू, कहिल्यै ननिभ्ने आगो दन्किने स्थान कस्तो हुन्छ होला? एकचोटि कल्पना गर्नुहोस् त। कल्पना गर्नुहोस्, त्यहाँ कहिले आगो निभ्ने छैन, त्यो ठाउँ दुर्गन्धित हुनेछ, सडेको हुनेछ, त्यहाँ किराहरू कहिल्यै मर्ने छैनन्, आदि आदि। नरक चाहिँ त्यस्तो हुनेछ। नरकको पनि कहिले अन्त्य हुने छैन। धर्मशास्त्र बाइबल अनुसार नरक पापको दण्डको स्थान हो। नरकमा पापको दण्ड दिइनेछ। यो झ्यालखानामा दिएको सजाय जस्तो होइन, यो झ्यालखानामा दिएको सजाय जस्तो होइन जहाँ 1 वर्ष 2 वर्ष 10 वर्ष वा 100 वर्षको निम्ति कसैलाई दण्ड वा सजाय दिइन्छ। तर नरकमा जुन अवस्था छ त्यो सधैँभरि रहिरहन्छ, त्यो अनन्ततासम्म रहिरहन्छ, त्यो कहिल्यै पनि अन्त्य हुने छैन त्यो अवस्थाको। प्रकाश 14 भन्छ त्यो यातना दिने स्थानबाट सदा सर्वदा यातनाको धुवाँ मास्तिर जानेछ। नरकको यातनाको विश्राम कहिल्यै पनि हुने छैन। प्रियहरू, यी शब्दमा कोरिएका विशेषणात्मक व्याख्या भन्दा पनि अझ अर्को सत्यता त यो हो कि नरक भनेको अनन्ततासम्म परमेश्वरसँगको सम्बन्धबाट अलग हुनु हो। अनन्ततासम्म परमेश्वरबाट अलग हुनु चाहिँ नरक हो। तपाईँ परमेश्वरको उपस्थितिबाट अलग हुनुहुनेछ, तपाईँले परमेश्वरको क्रोधको सामना गर्नुपर्नेछ। त्यही नै हो नरक, जहाँ तपाईँ परमेश्वरको क्रोधको सामना गर्नुहुनेछ। नरकको डरलाग्दो पक्ष चाहिँ यो कि फेरि कहिल्यै परमेश्वरसँग तपाईँले मिलापको अवसर पाउनुहुने छैन। अर्को दोस्रो मौका छैन। पावलले दोस्रो थेसलोनिकी 1:9 पदमा भन्छन् तिनीहरूले अनन्त विनाशको दण्ड तथा प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड भोग्नेछन्। याद गर्नुभयो? अनन्त विनाशको दण्ड, प्रभुको उपस्थिति र उहाँको शक्तिको महिमाबाट अलग हुने दण्ड। सो परमेश्वरको उपस्थितिबाट सदाको निम्ति अलग हुने, कहिले पनि फेरि मौका मिल्ने छैन परमेश्वरसँग सम्बन्ध मिलापमा आउनको निम्ति वा पुनर्स्थापित हुनको निम्ति। मलाई थाहा छ, म यो विषयमा जानकार छु कि अहिले हामीलाई नरकको विषयमा बनावटी कथाहरूले हाम्रो मगजलाई भरिदिएको छ। नयाँ उपन्यासहरू वा चलचित्रका दृश्यहरूले नरक कस्तो हुन्छ भनिकन बताएका कुराहरू चाहिँ हाम्रा दिमागमा छन्। तर याद गर्नुहोस् प्रियहरू, नरकको विषयमा अहिलेका कथाहरूले बताएको विशेषणात्मक कुराहरू मिल्दैन, त्यो यथार्थ होइन। तर बाइबल धर्मशास्त्रले जे भन्छ नरकको विषयमा त्यो चाहिँ साँचो र वास्तविक हो। तपाईँलाई चलचित्रहरूमा, फिल्महरूमा, नाटकहरूमा के सिकाइएको छ त्यसले अर्थ राख्दैन। तपाईँले अहिले सजिलैसँग नरक गएर फर्किएका फुस्रा कथाहरू तपाईँले सुन्नुभएको होला। नरक कस्तो थियो र के मानिसहरूले देखे भनेर दर्शनहरू मानिसहरूले बाँडिरहेका तपाईँले सुन्नुभएको छ होला। तर तपाईँ भ्रममा नपर्नुहोस्। नरकको विषयको वास्तविकता बाइबल धर्मशास्त्रले जे बताउँदछ त्यो हो। तपाईँहरू कथाहरूतिर सुन्न र हेर्न नजानुहोस्। कोही नरक गएर फर्केर फेरि आफ्ना परिवार, आफ्ना मण्डली वा अरू मानिसहरूलाई भेटेर दर्शन बाँडेको कहानी तपाईँले सुन्नुभएको छ नि। तर होइन, नरक एकपल्ट गइसके पछाडि फर्केर आउने मौका फेरि कहिल्यै मिल्ने छैन। नरक गएको मानिसले फेरि परमेश्वरसँग सम्बन्ध स्थापित गर्न पाउने छैनन्। न त आफ्ना आफन्त, आफ्ना प्रियहरू, आफ्ना साथीहरू वा अरू मानिसहरूलाई भेट्न पाउनेछन्। कहिले पनि पाउने छैनन्। नरकको वास्तविकता चाहिँ त्यो हो। नरकको अर्थ मानिस
आफ्नो सृष्टिकर्ता परमेश्वर र आफ्नै आफन्तहरूबाट पनि अलग हुनेछ। नरकमा पुग्नेहरू सधैँ पीडा, कष्ट र दोषी महसुस गर्दै जिउनेछन्। उनीहरू फेरि फर्केर आएर कुनै गीतहरूमा रमाइलो गरी नाचिरहेको तपाईँ पाउनुहुने छैन। तर हिजो आज यस्ता कथाहरू प्रशस्त पाइन्छन्। अब प्रियहरू, नरकले परमेश्वरको विषयमा चाहिँ के बताउँछ? परमेश्वरले के गरिरहनु भएको छ? नरकले परमेश्वरको विषयमा के बताउँछ? परमेश्वर अहिले के गरिरहनु भएको छ? त्यसो भए जब परमेश्वरले संसारमा दुष्टतालाई हेर्नुहुन्छ, जस्तो उदाहरणको लागि हत्या, व्यभिचार, बलात्कार, विभेद, चोरी, डकैती आदि, अनि हामीलाई प्रश्न आउँछ मनमा, यी सबै कुरा अहिले संसारमा भइरहँदा परमेश्वर के हेरेर बस्नु भएको छ त? परमेश्वर के गरिरहनु भएको छ? के उहाँ छुट्टीमा हुनुहुन्छ अहिले? के परमेश्वरले दुष्टतालाई त्यत्तिकै सहनुहुन्छ र छोडिदिनुहुन्छ? परमेश्वर असल हुनुहुन्छ। त्यसो हुँदाखेरि अहिले संसारमा जे दुष्टता भइरहेको छ त्यसो त नहुनु पर्ने हो, तर होइन। परमेश्वर पापप्रति भिन्न दृष्टिकोण राख्नुहुन्न, अनि यसैको प्रमाण हो नरक। परमेश्वरले दुष्टहरूलाई त्यत्तिकै छोड्नुहुन्न। परमेश्वरले पापको सजाय दिनु नै हुन्छ, यो निश्चित छ। दुष्टहरूले दण्ड भोग्ने नै छन्, अनि त्यो दण्ड भोग्ने स्थान नै नरक हो। नरकले परमेश्वर केही पनि गर्नुहुन्न दुष्टतालाई भन्ने प्रमाण दिँदैन। नरकले त यो प्रमाण दिन्छ, परमेश्वरले दुष्टतालाई त्यत्तिकै छोड्नुहुने छैन। परमेश्वरले प्रत्येक पापको दण्ड दिनुहुनेछ। बाइबल धर्मशास्त्रमा प्रस्थानको पुस्तकको 34 अध्यायमा त्यसको 7 पदमा परमेश्वरले यो कुरालाई प्रष्ट पार्नु भएको छ। प्रस्थान 34 अध्यायको 7 पदमा यसरी लेखिएको छ, उहाँले हजारौं हजारमाथि कृपा देखाउनुहुन्छ र दुष्टता, विद्रोह र पाप क्षमा गर्नुहुन्छ, तर उहाँले दोषीलाई कुनै किसिमले पनि सजाय दिनुहुन्छ। कुनै कुरा पनि गुन्द्री मुनि लुकाएर राखिएको छैन। कहिलेकाहीँ मैले घर सफा गर्नु पर्यो भने अनि मलाई अल्छी लागेको छ भने कुनै कुनै फोहोरलाई म त्यत्तिकै ढोकाको पछाडिपट्टि वा कार्पेटको मुनिपट्टि लुकाएर राखिदिन्छु, ताकि मेरो श्रीमतीले मैले घर सफा गरेको देख्नुहुन्छ। तर होइन, फोहोर त त्यही हुन्छ, त्यो केवल लुकाइएको मात्र छ। तर याद गर्नुहोस् कि परमेश्वरले दोषीलाई कुनै किसिमले पनि छोड्नुहुन्न। परमेश्वरले दुष्टतालाई लुकाएर गुन्द्रीमुनि राख्नुहुन्न, उहाँले साफ गरिदिनुहुनेछ। अनि त्यो चाहिँ नरकमा हुनेछ, त्यो चाहिँ नरकमा हुनेछ। परमेश्वरले त्यो दिन यो काम गर्नुहुनेछ। त्यो दिन यसले हामीलाई आजको दिन कसरी जिउने भनी के अर्थ राख्छ त? कष्टको माझमा यसले हामीलाई के बताउँदछ? हामी दोस्रो कुरा पनि हेरौँ, नरक र आज। नरक र आज। पहिलो कुरा हामी हेर्दै थियौँ नरक र अन्त्यको दिन, अर्थात् त्यो दिन, नरक र त्यो दिन। दोस्रो कुरा नरक र आज, यो दिन। कोही निर्दोष व्यक्तिको परिकल्पना गर्नुहोस् त, जसले गल्ती गरेको छैन तर पनि उसले त्यो आफूले नगरेको गल्तीको दोष भोगिरहेको छ। जस्तो उदाहरणको लागि तपाईँ नियमसङ्गत रूपमा तपाईँको आफ्नो सवारी साधनलाई बाटोमा चलाइराख्नु भएको छ, तर ट्राफिक पुलिसले तपाईँलाई त्यतिकै दुःख दिनको निम्ति तपाईँलाई सजाय दिन्छन्, कारबाही गर्छन्। तपाईँले गल्ती गर्नुभएको छैन, यद्यपि तपाईँ ट्राफिक प्रहरीको नियन्त्रणमा पर्नुहुन्छ र तपाईँलाई सजाय दिइन्छ। वा तपाईँ क्रिस्चियन हुनुभएको कारणले गर्दाखेरि तपाईँको परिवारले तपाईँलाई हेला गर्छन् वा तपाईँको समाजले तपाईँलाई तिरस्कार गर्छन्। तपाईँले केही पनि नराम्रो गर्नुभएको छैन, तपाईँ केवल विश्वास गर्नुभएको छ ख्रीष्ट येशूमाथि, त्यसको साटोमा तपाईँले तिरस्कार वा तपाईँले आफ्नो परिवारको हेलालाई सहनु परेको छ। तपाईँ सब ठिकठाक हुनुहुन्छ, तपाईँले केही गल्ती गर्नुभएको छैन। उदाहरणको लागि कोही लुटेराले आएर तपाईँको पर्स, तपाईँको मोबाइल लुटेर लगिदियो, तपाईँको गहनाहरू लुटेर लगिदियो। यस्तो परिस्थितिमा जो पीडित छ वा जो आफूले गल्ती गरेको छैन त्यही पनि दोषी बनाइन्छ, उसले के खोज्छ? निश्चय नै तपाईँले न्याय खोज्नुहुन्छ। किनभने तपाईँ निर्दोष हुनुहुन्छ, निर्दोषले न्याय पाउनुपर्छ।
परमेश्वरको प्रतिरूपमा बनाइनुको अर्थ यो पनि हो कि हामी ठिक र भलाइको चाहना गर्छौँ। हामी मानिस हुनु, परमेश्वरको स्वरूप र प्रतिरूपमा हुनुको अर्थ यो पनि हो कि हामी दुष्टतालाई सहन सक्दैनौँ। तर यदि गल्ती गरेको छैन भने किन मैले नगरेको गल्तीको दोष भोग्नु पर्यो त भनेर हामी भन्छौँ। यो हामी परमेश्वरको स्वरूप र प्रतिरूपमा हुनुको एउटा प्रमाण पनि हो, एउटा चित्र पनि हो। हामी बदलाको भावनाको निम्ति सृजना गरिएका होइनौँ, हामीले याद गर्नुपर्ने कुरा चाहिँ। तर समस्या चाहिँ हामी दोषीको निम्ति उसले सजाय पाओस् भनी प्रतीक्षा गरेर बस्छौँ, अनि निर्दोषले किन चाहिँ सजाय भोगिरहेको छ वा किन चाहिँ दोष भोगिरहेको छ भने बदलाको निम्ति फेरि पनि पाखुरा सुर्केर जान्छौँ। तपाईँले पीडकलाई क्षमा दिन सक्नुहुन्न, रिस र बदलाको भावना राख्नुहुन्छ र त्यसले तपाईँको जीवनलाई तितो बनाइदिन्छ। प्रिय, जो यस्तो कष्टको भारी बोकिरहेका छन् उनीहरूको निम्ति परमेश्वरले दयापूर्वक यो भारी बिसाउने मौका पनि दिनुभएको छ। बाइबल धर्मशास्त्रमा रोमीको पत्रको 12 अध्यायमा पावलले यस विषयमा हामीलाई एउटा मौका, एउटा अवसर दिएका छन्। रोमी 12 अध्यायको 17 देखि 21 पदमा, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिले बदला नल्याऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। बरु तिम्रो शत्रु भत्काएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी दियो। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्रो थुपार्नेछौ। खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित। बदला लिने काम परमेश्वरको हो। परमेश्वरले प्रत्येक खराबीलाई असल बनाउन सक्नुहुन्छ भनेर हामीले परमेश्वरमा भरोसा गर्न सक्छौँ कि सक्दैनौँ? मूल प्रश्न त्यो। के सजाय हामीले नै दिनुपर्छ? के बदला हामीले नै लिनुपर्छ? हामीले भरोसा गर्नुपर्ने कुरा त परमेश्वर न्यायी हुनुहुन्छ, धार्मिक हुनुहुन्छ। उहाँले दुष्टतालाई कुनै पनि रीतिले छोड्नुहुन्न, दुष्टताको न्याय उहाँले नै गर्नुहुनेछ। हाम्रो भरोसा परमेश्वरसँग हुनुपर्ने हो, परमेश्वरमा हुनुपर्ने हो। आखिरी हामीले भन्दा उपयुक्त बदला त परमेश्वरले लिन सक्नुहुन्छ नि, होइन र? हामीभन्दा न्यायी त परमेश्वर हुनुहुन्छ नि। हामीभन्दा सर्वज्ञानले सम्पन्न त परमेश्वर हुनुहुन्छ। प्रिय, प्रत्येक जसले तपाईँको विरुद्धमा खराबी गरेका छन् उनीहरूले परमेश्वरको अघि उपयुक्त जवाफ दिनै पर्छ। त्यो दिन उनीहरू परमेश्वरको सिंहासनको, परमेश्वरको न्याय आसनको अगाडि उभिएर प्रत्येक आफ्ना कदमहरूको जवाफ उनीहरू आफैले दिन्छन्। त्यो दिन उनीहरू परमेश्वरको अगाडि उभिनेछन् र परमेश्वरको अघि जवाफदेही हुनेछन्। यदि यस दुष्टले यस जीवनमा पश्चाताप गरेनन् भनेदेखि उनीहरूले परमेश्वरको क्रोधको कचौरा पिउनै पर्छ। जब म नरक सम्बन्धी बाइबलीय चित्रलाई हेर्दछु, आज म परमेश्वरमा भरोसा राख्न सक्छु। म अहिलेको तितोपनालाई छोडिदिन्छु। म रिस र बदलाको भावनालाई पनि वास्ता राख्दिनँ। म यस जीवनमा खराबीबाट पराजित हुँदिनँ, तर खराबीलाई भलाइले जित्न चाहन्छु। जब म नरकको अवस्थालाई बाइबलीय भाषामा बुझ्छु, म मेरो सबैभन्दा दुष्ट व्यवहार गर्ने मेरो शत्रुलाई पनि नरक आइ नपरोस् भनी प्रार्थना गर्छु। मेरो शत्रु जसले मेरो विरुद्धमा दुष्टाइ गरेको छ वा खराबी गरेको छ, त्यो जतिसुकै ठुलो शत्रु वा दुष्ट किन नहोस्, ऊ नरकमा नपरोस् भन्ने मेरो प्रार्थना छ। किनभने त्यो डरलाग्दो स्थान हुनेछ, त्यो सहन नसक्ने स्थान हुनेछ। परमेश्वर साँचो न्यायकर्ता हुनुहुन्छ र उहाँले पापीलाई पनि क्षमा दिन सक्नुहुन्छ। उहाँ वास्तवमा आफै नै न्याय हुनुहुन्छ र उहाँले आफैले न्यायको स्थापना गर्नुहुनेछ। रोमी 3 अध्यायको 26 पदमा पावल यसरी लेख्छन्, परमेश्वर आफै धर्मी हुनुहुन्छ र यसमा विश्वास राख्नेहरूलाई उहाँले धर्मी ठहराउनुहुन्छ भन्ने कुरा प्रमाण गर्नलाई उहाँले वर्तमान समयमा यो गर्नुभयो। हामी प्रश्न गर्न सक्छौँ कि यो कसरी हुन सक्छ? जब कोही व्यक्तिले परमेश्वरमा भरोसा राखेर आफ्नो पाप स्वीकार गर्दैन, उसले परमेश्वरको क्रोधको सामना गर्नै पर्छ। तर यदि कोही व्यक्तिले पाप स्वीकार गरेर यसुको प्रायश्चितको काममा भरोसा राख्छ भने परमेश्वरले फेरि उहाँको बदलालाई
फेर्नुहुन्छ र त्यस व्यक्तिलाई क्षमा दिनुहुन्छ। येशूको क्रुसको प्रायश्चितको कामले त्यो व्यक्तिको दुष्टतालाई विस्थापित गरिदिन्छ। उहाँले त्यसै त छोड्नुहुन्न। यसलाई हामी बाइबलीय भाषामा सट्टाको बलिदान भन्छौँ। हामी अधर्मीहरूको साटोमा हाम्रो क्रोध बोक्नको निम्ति ख्रीष्ट येशू क्रुसमा बलिदान हुनुभयो। अर्थात् येशूमाथि भरोसा गर्नेहरूको साटोमा परमेश्वरको बदलालाई येशू ख्रीष्टले आफ्नो प्रायश्चितको कामद्वारा उठाइसक्नु भएको छ। अनि यसले यही कुरा बताउँदछ कि जसरी भए पनि परमेश्वर न्यायी नै हुनुहुन्छ। यस अर्थमा पनि नरकको सत्यतामा हामीले याद गर्नुपर्ने कुरा चाहिँ कष्टको अर्को एउटा उद्देश्य पनि छ। जब हाम्रो विरुद्धमा मानिसहरूले खराबी गर्छन्, हामी न्यायको खोजी गर्छौँ, तर जब हाम्रो आफ्नो गल्ती हुँदछ तब हामी के गर्ने? मानिलिनुहोस् तपाईको विरुद्धमा कसैले दुष्ट्याइ गर्यो भने, खराबी गर्यो भने त तपाईँ परमेश्वरसँग न्यायको लागि माग्नु होला, पर्खिनु होला। तर एकचोटि याद गर्नुहोस् त एउटा दृश्य, तपाईँ आफै दुष्ट हुनुहुन्छ, तपाईँ आफैले खराबी गर्नुभएको छ भने तपाईँको अवस्था कति दयनीय हुन्छ। जब हामी हाम्रो गल्तीको भागीदार बन्छौँ तब हामीले के खोज्ने? केवल एउटै कुरा, परमेश्वरको दया। नरक अरू मानिसहरू, उदाहरणको लागि इतिहासका क्रूर पात्रहरू, तपाईँले भन्नुहोस् कि जस्तो हिटलर वा स्टालिन वा बिन लादेन जस्ता दुष्ट क्रूर खराब मानिसहरूको निम्ति भागीदार बन्ने स्थान मात्र होइन, तर वास्तवमा नरक तपाईँ र मैले पाउने स्थान पनि थियो। बाइबल धर्मशास्त्रमा रोमी 3 अध्यायमा यसरी लेखिएको छ। रोमी 3 अध्यायको 10 र 11 पदले भन्छ, धर्मी कोही छैन, एकजना पनि छैन, बुझ्ने कोही छैन, परमेश्वरलाई खोज्ने कोही छैन। रोमी 3 अध्यायको 23 पदमा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि पावलले एफिसी 2 अध्यायमा यसरी भन्छन्, एफिसी 2 अध्यायको 2 र 3 पदमा, यिनैमा यस संसारको रीति अनुसार र आकाशको शक्तिको मालिकका अनुसार अनज्ञाकारिताका सन्तानमा अहिले काम गर्ने आत्मा अनुसार तिमीहरू अघि एकपल्ट चल्दैनथ्यौ। तिनीहरूमध्ये हामी सबै पनि शरीर र मनका इच्छा पूरा गरेर आफ्नो पापमय स्वभावका लालसामा अघि जिउँथ्यौँ र बाँकी मानिस जस्तै हामी स्वभावैले क्रोधका सन्तान थियौँ। प्रियहरू, यदि जे न्यायसङ्गत हुनुपर्ने हो, जे ठिक हुनुपर्ने हो, त्यही अनुसार हुने भएदेखि तपाईँ र म पनि हाम्रो गन्तव्य नरक हुने थियो। हाम्रो अवस्था दयनीय हुने थियो। यदि नरक वास्तविक होइन भने हामी जेबाट उद्धार गरिएका छौँ त्यो पनि त्यति अर्थपूर्ण छैन। यदि तपाईँ नरकलाई हलुका सम्झिनुहुन्छ भने तपाईँले जुन उद्धार पाउनुभएको छ त्यो उद्धार उत्तिकै हलुका बन्छ। तर तपाईँको निम्ति नरक जति डरलाग्दो छ नि, तपाईँको निम्ति उद्धार त्यत्तिकै अर्थपूर्ण बन्छ, त्यत्तिकै गहकिलो बन्न जान्छ। याद गर्नुहोस्, यदि यो साँचो हो भने यसले हामीलाई परमेश्वरको कृपाको गहिराई बुझाउँदछ। यदि नरक साँचो छ भने तपाईँ आफ्नो बारेमा विचार गर्नुहोस्। यदि तपाईँहरूमध्ये कोही ख्रीष्ट येशूमा विश्वास नगरेको व्यक्ति हुनुहुन्छ भने म तपाईँलाई यो कुरा बताउन चाहन्छु कि तपाईँले पश्चाताप गरेर येशू ख्रीष्टको प्रायश्चितको काममाथि भरोसा राख्नै पर्छ। अन्यथा तपाईँको गन्तव्य पनि नरक हुनेछ, जुन आगोको बत्ती हो, जहाँ दम्किरहन्छ आगो, कहिले आगो निक्ने छैन, त्यहाँ धारा किटाइ हुनेछ, त्यहाँ रुवावासी हुनेछ, त्यहाँ किराहरू कहिले मर्ने छैनन्। अनि त्यो डरलाग्दो स्थानमा तपाईँ आफ्नो गन्तव्यको रूपमा पुग्नुहुनेछ। तर परमेश्वरले आफ्नो कृपा यसमा देखाउनु भएको छ कि उहाँले आफ्नो पुत्र ख्रीष्ट येशू तपाईँको र मेरो निम्ति दिनुभएको छ कि उहाँमाथि भरोसा गर्नेहरू हामी उहाँको उद्धारको काममा सहभागी हुन सक्छौँ। कष्टको माझमा हामीले आफैप्रति आफू दयालु हुनु स्वाभाविक हो। हामीलाई दया लाग्नुपर्छ आफैप्रति आफ्नो बारेमा विचार गर्दाखेरि। यसले हामीलाई परमेश्वरको दयाको भागीदार बनाउँदछ। हामी हाम्रो पापको कारणले जुन खासमा हामीले पाउनुपर्ने गन्तव्य थियो, जुन दण्ड थियो, त्यसबाट आज हामीले छुटकारा पाएका छौँ। जब हामी धन्यवादी हुँदैनौँ तब हामी कष्टलाई पनि सहन सक्दैनौँ। तर यदि हामी परमेश्वरमा धन्यवादी भएर जिउँछौँ भने त्यसले हामीलाई कष्टप्रति खुसी साथ, आनन्द साथ, सहनशीलता हुनको निम्ति उत्साह प्रदान गर्छ।
जति बढी हामी परमेश्वरको कृपाप्रति धन्यवादी बन्छौँ त्यति नै बढी हाम्रो बुझाइमा पनि हामी परिपक्व बन्छौँ, हाम्रो दृष्टिकोण पनि फरक हुन्छ। यसोदा म परमेश्वरले गर्नुभएको सबै कुराहरू नबुझौँला, तर म परमेश्वरमा भरोसा राखेर उहाँमा विश्राम पाउँछु। परमेश्वर भलो हुनुहुन्छ र उहाँले जे गर्नुहुन्छ उहाँले भलाइ नै गर्नुहुन्छ। हामी तेस्रो कुरा हेरौँ, त्यो दिन र स्वर्ग। हामीले पहिलो कुरा हेरेका थियौँ त्यो दिन र नरक, दोस्रो कुरा हामीले हेऱ्यौँ यो दिन र नरक। अब तेस्रो कुरा चाहिँ त्यो दिन र नरक, एक्सक्युज मी, त्यो दिन र स्वर्ग। तेस्रो कुरा त्यो दिन र स्वर्ग। हामीले नरकको विषयमा बाइबलले के भन्छ भन्ने कुरा हेरिसकेका छौँ। त्यतिले मात्र पर्याप्त छैन, तर बाइबल धर्मशास्त्रले नै स्वर्गको बारेमा के भन्छ त? एकैछिन त्यो बारेमा विचार गरौँ न। त्यो दिन न्यायको दिन हुनेछ। त्यस दिन येशू ख्रीष्टले भेडाहरूलाई बाख्राहरूको भिडबाट अलग गर्नुहुनेछ। यसले धर्मीहरूलाई अधर्मीहरूबाट अलग गर्नुहुनेछ। जब बाइबलले स्वर्गको बारेमा बताउँछ त्यो ठाउँ फेरि कहिल्यै कष्ट हुने छैन, स्वर्गमा कहिल्यै दुःख हुने छैन, त्यहाँ कहिल्यै पीडा हुने छैन। प्रकाश 21 अध्यायको 3 र 4 पदमा यसरी लेखिएको छ, हेर परमेश्वरको वास मानिसहरूसँग भएको छ, उहाँ तिनीहरूसँग वास गर्नुहुनेछ र तिनीहरू उहाँका प्रजा हुनेछन् र परमेश्वर आफै तिनीहरूका परमेश्वर भएर तिनीहरूसँग रहनुहुनेछ। उहाँले तिनीहरूका आँखाको आँसु पूर्ण रूपले पुछिदिनुहुनेछ र फेरि मृत्यु हुने छैन र शोक र पीडा पनि हुने छैन, किनकि पहिलेका कुराहरू बितिसकेका छन्। प्रियहरू, स्वर्गमा फेरि टाउको दुख्ने छैन, त्यहाँ फेरि शरीरमा क्यान्सर लाग्ने छैन। स्वर्गमा भएको जीवनमा शरीरका हात वा खुट्टाहरू नलाग्ने वा नचल्ने हुने छैन। स्वर्गमा फेरि कष्ट हुने छैन, त्यहाँ फेरि शोक हुने छैन, त्यहाँ फेरि पीडा र दुखाइ हुने छैन। स्वर्गमा हामीलाई नयाँ शरीर दिइनेछ, त्यस शरीरमा चोट लाग्ने छैन, त्यो शरीर फेरि बिरामी हुने छैन, त्यहाँ कोही मरेको कारणले गर्दाखेरि फेरि अर्को मृत्यु सभाको आयोजना गर्नुपर्ने छैन, त्यहाँ फेरि पाप हुने छैन, स्वर्गमा फेरि झगडा हुने छैन, त्यहाँ केही स्वार्थ हुने छैन, न त त्यहाँ ईर्ष्या, डाहा वा रिस नै हुनेछ। प्रकाश 21 अध्यायको 27 पदले भन्छ, तर थुमाका जीवनको पुस्तकमा नाउँ लेखिएकाहरू बाहेक कुनै अशुद्ध कुरा, घृणित काम गर्ने र झुट बोल्ने कुनै किसिमले त्यसभित्र पस्ने छैनन्। हामी ख्रीष्ट येशूमा विश्वास गरेका आफन्त र परिवारका सदस्यहरूको साथमा सदाको निम्ति हामी स्वर्गमा सँगै हुनेछौँ। त्यहाँ हामीमा ईर्ष्या हुने छैन, बदलाको भावना हुने छैन, त्यहाँ कुनै प्रतिस्पर्धा हुने छैन र त्यहाँ कसैलाई पछि पार्ने र आफू अघि बढ्ने नियत राख्ने छैनन् कसैले पनि। हामी सिद्ध प्रेममा हुनेछौँ स्वर्गमा। अझ अर्को कुरा, स्वर्गको विषयमा हामीलाई थाहा हुनुपर्ने सत्यता चाहिँ हामी सधैँ परमेश्वरको साथमा हुनेछौँ। हामी परमेश्वरको साथमा खुसी, आनन्द र सन्तुष्टिमा रहनेछौँ। प्रियहरू, स्वर्ग अद्भुत छ, चाखलाग्दो हुनेछ। स्वर्गको विषयमा बाइबल धर्मशास्त्रमा बताएका शब्दहरू पनि अझ पर्याप्त छैनन्, किनभने स्वर्गको बारेमा शब्दहरूमा, हाम्रो मानवीय बुझाइहरूमा पनि व्याख्या गर्नलाई सम्भव छैन। स्वर्ग त्यति धेरै अद्भुत र आनन्दको स्थान हुनेछ। तपाईँको जीवनमा सबैभन्दा आनन्दको कुरा के हो? एकचोटि कल्पना गर्नुहोस् त। तपाईँले यस जीवनमा तपाईँले प्राप्त गर्न खोज्नुभएको सबैभन्दा ठुलो आनन्दसँग स्वर्गको आनन्दलाई तुलना गर्न मिल्दैन। त्यो हजारौँ लाखौँ करोडौँ गुणा अद्भुत आनन्दमय स्थान हुनेछ। स्वर्गलाई शब्दमा व्यक्त गर्न पनि असम्भव छ। यस जीवनमा आउने सुख वा भलाइ चाहिँ भविष्यमा आउने स्वर्गको आनन्द जुन हामी प्राप्त गर्छौँ त्यसका ससाना छिटाहरू मात्र हुन्, ससानो थोप्लो वा बिन्दुहरू मात्र हुन्। आज तपाईँले यस जीवनमा जुन कुरा असल, जुन कुरा भलाइ वा जुन कुरा आनन्दको रूपमा पाउनुहुन्छ नि, त्यो भविष्यमा आउने भलाइ, आनन्द, त्यतिखेर आउने सन्तुष्टिको पूर्व स्वाद हो। तर त्यो केवल ससाना छिटा वा थोपाहरू जस्ता मात्र हुन्। स्वर्गको सबैभन्दा अद्भुत पक्ष चाहिँ यही हो कि त्यहाँ परमेश्वर हुनुहुनेछ, तपाईँ परमेश्वरको उपस्थितिमा जिउनुहुनेछ। यदि स्वर्ग केवल नरकको विकल्प मात्र हो र स्वर्ग चाहिँ माथि बादलमा कहाँ उडेर गीत भजनहरू गाउँदै एकदमै रमाइलो गर्दै मात्र बस्नु त्यति मात्र हो भने सायद त्यो स्वर्ग अल्छी लाग्दो हुन्छ।
तर म तपाईँलाई बताइदिउँ, स्वर्ग नरकको विकल्प वा गान भजन गाउँदै बस्ने स्थान मात्र होइन, त्यो त परमेश्वर स्वयंको आफ्नो जिउँदो उपस्थितिको स्थान हो। त्यहाँ परमेश्वरको महिमा हुनेछ, निश्चय त्यहाँ परमेश्वरको वैभव र ऐश्वर्यता हुनेछ। परमेश्वरको महिमित उपस्थिति, उहाँको सुन्दरता र ऐश्वर्यता परमेश्वर स्वयं हुनुहुनेछ, अनि त्यही नै हो स्वर्ग। त्यहाँ परमेश्वरको उपस्थिति हुनेछ। स्वर्गले परमेश्वरको बारेमा के सिकाउँछ त त्यसो भए? उहाँ को हुनुहुन्छ? अघि माथि हामीले नरकको विषयमा हेर्दा भनेका थियौँ कि नरकले परमेश्वरको भलाइ र न्यायलाई देखाउँदछ, र त्यसै गरी स्वर्गले परमेश्वरको अनुग्रह र कृपालाई देखाउँदछ। स्वर्ग हाम्रो निम्ति योग्यको ठाउँ होइन, हामी स्वर्गको निम्ति योग्यका पनि छैनौँ। स्वर्ग हामीले प्राप्त गर्ने ठाउँ होइन। स्वर्गको आनन्द हाम्रो कल्पनाभन्दा बाहिर छ। स्वर्ग वास्तविक हो र यो साँचो छ। कष्टको माझमा यसले कसरी हामीलाई मद्दत गर्दछ त? स्वर्गको यो सत्यताले आज हामी के उत्साह पाउँदछौँ? आउनुहोस् हामी चौथो विषय पनि हेरौँ। आजको पाठको चौथो तथा अन्तिम विषय चाहिँ यो रहेको छ कि आजको दिन र स्वर्ग। आजको दिन र स्वर्ग। यहाँनिर हामीले याद गर्नुपर्ने पहिलो कुरा चाहिँ हामीले यसलाई कष्टको निश्चित अन्त्य छ भन्ने सत्यताको रूपमा लिन सक्छौँ। स्वर्ग छ भन्दाखेरि यसले आज हामीलाई यो वास्तविकता बताउँदछ कि हामीले चिन्ता फिक्री गर्नु पर्दैन। किनभने कष्टको अन्त्य तोकिएको छ। निश्चित रूपमा कष्टको अन्त्य हुनेछ। यदि अन्त्यको आशा नहुने हो भने आज हामीले कष्टको सहनशीलताको अर्थ पनि पाउँदैनौँ। यदि कष्टको अन्त्य नहुने हो भने वास्तवमा कष्ट सम्बन्धीको हाम्रो चिन्ता र फिक्रीले हामीलाई सिद्ध्याउँछ। यसको परिणाम के हुन्छ त? म तपाईँलाई एउटा उदाहरण बताऊँ। अहिले नेपालमा यो कोभिड-19 को महामारीपछि गएको 3 महिनाको समय अवधिमा करिब 1200 जना मानिसहरूले आत्महत्या गरिसकेको घटनाहरू समाचार बनिरहेका छन्। मानिसहरू जब दुःख र कष्ट भोग्छन् तब उनीहरूलाई लाग्छ कि यही नै सबै थोक हो, दुःख र कष्टको अन्त्य हुने छैन, यही नै सबै थोक हो र यही मात्र सही रहनुपर्छ। अनि यसले मानिसहरूलाई निराश बनाउँदछ, हताश बनाउँदछ र मानिसहरू शरीरको अन्त्य गर्नतिर लाग्छन्। आत्महत्या मानिसहरूले रोज्छन्। मानिसहरू मानसिक रोगको शिकारहरू भइरहेका छन्। कष्टको अन्त्य छ भन्ने यदि थाहा भएन भने मानिसहरू आशाविहीन बन्छन्। प्रियहरू, हामी शरीरमा छौँ, कष्ट भोग्छौँ। एउटा साधारण उदाहरणको निम्ति हामी शरीरमा जसै बुढेसकालतर्फ बढ्दै जान्छौँ, जति बुढो हुँदै गयो त्यति नै शरीरमा विभिन्न प्रकारको रोग बिमारहरू र दुःख कष्टहरूले च्याप्दै जान्छ। जहिलेदेखि संसारमा पापको प्रवेश गर्यो अनि त्यही दिनदेखि मानिसहरू बुढो हुन थाल्यो, मानिसहरूको आयु तोकिन थाल्यो, मानिसहरू मर्न थाले, मानिसहरूले दुःख पाउन थाले। यो चाहिँ अदनको बगैँचामा जब पहिलो मानिसले पापलाई रोजे अनि त्यहीबाट यो कुराको सुरुवात भएको छ। तर हाम्रो आशा यति मात्र होइन। कथाको अन्त्य अहिलेको कष्ट होइन, कथाको अन्त्य अहिलेको शारीरिक मृत्यु वा अहिलेको बुढेसकाल होइन। त यो कथामा के हुन्छ? हामीले बुझ्नुपर्ने कुरा चाहिँ हाम्रो यो शरीर अस्थायी हो, तर हामीले स्थायी अनन्तताको शरीर पाउन बाँकी नै छ। अहिलेको संसार टलेर जाने, नष्ट भएर जाने संसार हो, तर अनन्तताको संसार अझ बाँकी नै छ। त्यो दिन नयाँ संसारमा हाम्रो शरीर पनि नयाँ बनाइनेछ। अनि त्यो नयाँ बनाइएको शरीर चाहिँ कहिल्यै बुढो हुने छैन, कहिले त्यहाँ रोग बिमार लाग्ने छैन, मृत्यु हुने छैन। पावलले फिलिपी 3 अध्यायको 20 र 21 पदमा यसरी लेख्छन्, तर हाम्रो नागरिकता स्वर्गमा छ, त्यहाँबाट आउनुहुने मुक्तिदाता अर्थात् प्रभु येशू ख्रीष्टको प्रतीक्षा हामी गर्दछौँ। उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ, हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीरलाई जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ।
शरीरमा कष्ट भोग्नेहरूलाई पनि आशा चाहिन्छ। हाम्रो आशा स्वर्गको छ। हाम्रो नाशवान शरीरको अन्त्य हुनेछ, तर हामीले अनन्तताको शरीर प्राप्त गर्नेछौँ। अहिलेको शरीर अस्थायी हो र यो नाश भएर जान्छ, तर हामीले प्राप्त गर्ने शरीर चाहिँ अनन्तताको शरीर हुनेछ। अनि जुन शरीर स्थायी र अनन्तताको निम्ति हुनेछ। एउटा कुरा स्पष्ट छ, त्यो यो हो कि हाम्रो परमेश्वरले कष्टको विषयमा गहिरो वास्ता राख्नुहुन्छ। कष्टको विषयमा उहाँ चुप लागेर बस्नुहुन्न, उहाँले वास्ता राख्नुहुन्छ, चासो लिनुहुन्छ। राजा दाउदले भजन 56 को 8 र 9 पद यसरी लेख्छन्, मेरो बिलापको लेखा राख्नुहोस्, मेरो आँसु तपाईँको फिरिस्तमा राखिदिनुहोस्। के ती तपाईँको पुस्तकमा लेखिएका छैनन् र? जब सहायताको निम्ति म पुकारा गर्छु, मेरो शत्रुहरू पीठ फर्काएर भाग्नेछन्। यसबाट म यो जान्नेछु कि परमेश्वर मेरो पक्षमा हुनुहुन्छ। प्रियहरू, परमेश्वर कष्टको विषयमा आँखा चिम्लेर बस्नु भएको छैन। परमेश्वरले कष्टको विचारमा भिन्न दृष्टिकोण वा भिन्न विचार पनि राख्नु भएको छैन। तर एक दिन परमेश्वरले उहाँको प्रतिज्ञा गर्नु भए चाहिँ उहाँमाथि भरोसा राख्नेहरूका आँखाका आँसुहरू उहाँले पुछिदिनुहुनेछ। उहाँले सबै खराबीलाई भलाइमा बदल्नुहुनेछ। उहाँले सबै दुःख र कष्टलाई हटाउनु हुनेछ। प्रियहरू, स्वर्गको वास्तविकताले हामीलाई अर्को उत्साह पनि दिदछ। हाम्रो निम्ति महान आशा यो छ कि हामी परमेश्वरसँग हुनेछौँ। यसले हामीलाई सम्झाउँदछ कि आजको हाम्रो कष्टमा भएको सहनशीलता व्यर्थै खेर जाने छैन। जोनाथन एडवर्डले भन्दछन्, स्वर्ग यस्तो स्थान हुनेछ जहाँ सबैजना पूर्ण सन्तुष्ट हुनेछन्। जससँग कप हुनेछ उसको कप पूर्ण रूपले भरिएको हुनेछ। हाम्रो कपको आकार प्रकार भिन्न होला। कसैको कप प्लास्टिकको होला, कसैको धातुको होला, वा कसैको सिसाको होला। कसैको ग्लास होला, कसैको कचौरा होला, वा कसैको निम्ति त्यो एउटा भाँडो वा ग्यालन होला। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ जससँग जे छ त्यो कुरामा हामी पूर्ण सन्तुष्ट हुनेछौँ। त्यस ठाउँमा जोसँग जे छ त्यो पूर्ण रूपमा भरिएको हुनेछ र हामी पूर्ण रूपमा सन्तुष्ट भएर रहनेछौँ त्यस ठाउँमा। कपको आकार वा प्रकारले के भिन्नता हुन्छ र? के कपको आकार वा प्रकारले केही अर्थ राख्छ? प्रेरित पावलले 2 कोरिन्थी 4:17 र 18 पदमा यसरी लेख्छन्, किनकि हाम्रो हलुको र क्षणभरको कष्टले हाम्रो निम्ति अतुलनीय तथा अनन्तको महान महिमा तयार गरिरहेको छ। हामी दृश्य कुरालाई होइन तर अदृश्य कुरालाई हेर्छौँ, किनभने दृश्य कुरा क्षणिक छन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहन्छन्। पावलको कष्टमा पावलले यहाँनिर अनन्तताको महिमाको कुरा सम्झिरहेका छन्। पावलको भनाइअनुसार हलुको र क्षणभरको कष्ट अनुसार स्वर्गमा महिमाको अनुभव प्राप्त हुनेछ। अहिले विभिन्न प्रकारको कष्ट होला, कसैलाई चर्को होला, कसैलाई हलुको होला, कसैलाई ठुलो होला, कसैलाई सामान्य होला। तर यसले केही मानि राख्दैन, यसले केही अर्थ राख्दैन। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ जसले जस्तो कष्ट भोगिरहेको भए तापनि जब हामी उहाँको अनन्ततामा प्रवेश गर्छौँ अनि त्यो स्वर्गको महिमामा हामीले प्राप्त गर्ने अनुभव चाहिँ हामी सबै पूर्ण रूपले सन्तुष्ट हुने नै हुनेछ। किनभने दृश्य र क्षणिक कुराहरू सिद्धिनेछन् तर अदृश्य कुरा चाहिँ अनन्तसम्म रहिरहनेछ। प्रियहरू, आज हामी विश्वासद्वारा धैर्य गरेर कष्ट सहन्छौँ, तर हाम्रो आशा अदृश्य कुरामा छ जो अनन्तसम्म रहिरहन्छ। यही आशाले हामीलाई आजको कष्टको निम्ति सहानुभूति प्रदान गर्दछ। अब अन्त्यमा निष्कर्ष चाहिँ हामी हाम्रो सन्तुष्टिको निम्ति आफ्ना परिस्थितिहरूमा सीमित हुन आवश्यक छैन। हामी हाम्रो सन्तुष्टिको निम्ति अहिलेको वर्तमान परिस्थितिको शिकार बन्नु पनि आवश्यक छैन। परमेश्वरले दिनुभएको महान आशाले हामीलाई सधैँ उहाँप्रति स्थिर बनाउनु पर्छ।
कष्टप्रतिको हाम्रो दृष्टिकोण चाहिँ स्वर्गको वास्तविकताले निर्धारण गर्नुपर्छ। यदि तपाईँ अहिलेको जीवनपछि स्वर्ग र नरकको वास्तविकतालाई बाइबलीय अर्थमा बुझ्नुहुन्छ भने तपाईँले निश्चय नै यो मानिलिनुपर्छ कि अहिलेको कष्ट सिद्धिएर जाने हो, यसको भविष्य निश्चित रूपमा अन्त्य हुनेछ, तर परमेश्वरले सदाको निम्ति उहाँका सन्तहरूको आँखाको आँसु पुछिदिनुहुनेछ। पावलले फिलिपी 3:8 आफ्नै जीवनको बारेमा सम्झिरहेका छन्। फिलिपी 3:8 साँच्चै भन्ने हो भने ख्रिस्ट येशू मेरा प्रभुलाई चिन्न पाउने अमूल्य कुराको तुलनामा सबै कुरामा हानि नै ठान्दछु। ख्रिस्टलाई प्राप्त गर्न सकूँ भनेर उहाँको निम्ति मैले सबै कुराको नोक्सानी भोगेको छु अनि ती सबैलाई फोहोर मैला तुल्य गन्दछु। यानी पावलले जब आफ्नो जीवनको बारेमा सोच्छन् तब उनले विचार गर्दछन् कि उनले जुन कुरा हासिल गरेका थिए वा प्राप्ति गरेका थिए ती सबै कुरा त केवल फोहोर मैला तुल्य मात्र छन्। एकछिन विचार गरौँ न, पावलले प्राप्त गरेका हासिल गरेका कुराहरू के थिए? उनको धार्मिक प्रतिष्ठा, उनको पारिवारिक पृष्ठभूमि, उनको शिक्षा, उनले हासिल गरेको विद्वता, उनले हासिल गरेका उपलब्धिहरू, व्यवस्थाको पालना आदि इत्यादि कुराहरू। तर यी सबै कुराहरूलाई पावलले के भन्छन्? यी सबै कुराहरू त मेरो निम्ति फोहोर मैला तुल्य छन्। कुन कुराको निम्ति? जब उनले ती कुराहरूलाई ख्रिस्टलाई चिन्न पाउने कुरासँग तुलना गर्छन् तब उनले भन्छन् ख्रिस्टलाई चिन्न पाउने कुरासँग संसारका यी सबै उपलब्धिहरूलाई तुलना गर्न सकिँदैन। संसारमा हासिल गरेका उपलब्धिहरू सबै त फोहोर मैला तुल्य मात्र हुँदछन्। पावलको आफ्नो सम्बन्ध, सुस्वास्थ्यता, प्रतिष्ठा, शिक्षा, योग्यता यी सबै कुराहरू फोहोर मैला सरह भए कारण उनी अहिले ख्रिस्टलाई चिन्ने कुरासँग यी सबै थोकहरूलाई तुलना गरिरहेका छन्। ख्रिस्टप्रतिको प्रेम र एक दिन उहाँसँग हुन पाउने कुरासँग कुनै पनि रीतिले यस संसारको उपलब्धिहरूलाई पनि तुलना गर्न सकिँदैन। प्रियहरू, मैले आजको पाठ सुरु गर्दाखेरि सुरुमा मैले तपाईहरुलाई एउटा खेलको परिणाम थाहा हुनुसँग तुलना गरेर क्रिस्चियन जीवनको कष्टको विषयमा बताउँदै आएको थिएँ। त्यही उदाहरणलाई एकचोटि सम्झनुहोस्। कुनै एउटा खेल जसको अन्तिम परिणाम तपाईलाई थाहा छ। त्यो अन्तिम परिणाम थाहा भएको खेल तपाई ढुक्कसँग आफ्नो कुर्सीमा बसेर आराम गर्दै तपाईले हेर्न सक्नुहुन्छ। किनभने त्यो खेलको अन्तिम परिणाम के हुन्छ, अन्तिम अङ्क तालिका कस्तो हुन्छ भन्ने कुरा तपाईलाई थाहा छ। कष्टको विषयमा पनि यही नै हो। हामी क्रिस्चियनहरू जान्दछौँ कष्टको अन्त्य निश्चित तोकिएको छ। कष्ट एक दिन सिद्धिएर जानेछ। हामी छक्क पर्नु आवश्यक छैन। हामीलाई थाहा छ कष्ट सधैँभरि रहिरहने कुरा होइन। त्यस दिन सधैँको निम्ति कष्टको अन्त्य हुनेछ। परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। आमेन। जय मसीह।